पछिल्लो 24 घंटा में कोरोना संक्रमणबाट थप 177 जना को मृत्यु 8607 जना संक्रमित थपिँदा 7890 जना संक्रमण मुक्त। नया सरकार गठन का लागि राष्ट्रपतिले दिएको समय सीमा सकियो, प्रधानमंत्री का लागि ओली र देउवाको दावी। विपक्षी दललाई वैकल्पिक सरकार बनाउन प्रधानमंत्री ओलीको चुनौती, आफ्नै नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन प्रस्ताव। सीसीएमसीका संयोजक ईश्वर पोखरेलले छिमेकी मुलुक भारत र चीनबाट नेपालमा अक्सिजन प्राप्त हुन थालेको बताए, निजी क्षेत्रलाई पनि स्वास्थ्य सामग्री ल्याउनका लागि सहज वातावरण बनाउने भनाए। कोरोना विशेष अस्पताल को रूप में संचालित बर्दीवास अस्पताल आफै बिरामी, औषधि उपकरण र चिकित्सक को अभाव। मोरङ बेलबारी का एक युवा द्वारा मोबाइल पसल संचालन में निषेधाज्ञा का बेला में सर्वसाधारणलाई सहज। विद्यार्थी को नतीजा जेठ 25 भित्र प्रकाशन गर्न ललितपुर महानगर को निर्देशन, कक्षा 8 को हक में विद्यार्थीले प्राप्त गरेको विषयगत प्राप्त अंक एक्सेल सीट में प्रविष्ट गरी शिक्षा शाखा में पठाउनु पर्ने। लगातार को वर्षाले अछाम को बुढ़ी गंगा में बाढ़ी, नदी छेउछाउ का बस्ती जोखिम में, रातभर जागराम बस्न बाध्य। अस्ट्रेलियाले नेपाललाई 70 लाख अस्ट्रेलियन डलर बराबर को सहयोग गर्ने घोषणा, चिकित्सकीय तथा मानवीय सामग्रीहरू पठाउन काम गरिरहेको। वीरगंज महानगरपालिकाका उपप्रमुख 91 वर्षीय शान्ति कार्की कोरोना मुक्त, कोरोना विशेष अस्पतालमा उपचार गराएकी उनी आज घर फर्किन्। कोरोना महामारी का बेला में मापदंड विपरीत अस्पतालहरूले चर्को रकम असुलेका घटना बाहिरिए, कमाऊ धंदा सुरु। आईवी न्यूज टेलीविजन का कपिल वस्तु संवाददाता गोपाल भंडारीलाई गरिएको दुर्व्यवहार को घटनाप्रति नेपाल पत्रकार महासंघ को गंभीर ध्यानाकर्षण। संविधान संशोधनका लागि विज्ञ सहितको कार्यदल गठन गर्ने सरकारको निर्णय, नागरिकता सम्बन्धी पनि अध्यादेश ल्याउने तयारी। डडेलधुरामा लगातार परिरहेको वर्षासँगै आएको बाढीले निर्माणाधीन मोटरेबल पुल बगायो, 5,52,00,000 बन्न लागेको पुल ढलानको तयारीमा। राष्ट्रपति भण्डारीलाई महाअभियोग लगाएर पद मुक्त गर्न विपक्षी दलहरूलाई विवेकशील साझाको आह्वान, संविधानको रक्षकले बारम्बार संविधान मास्न खोजेको आरोप। बर्दीवास कोभिड-19 व्यवस्थापन समितिद्वारा फूड बैंक सञ्चालन, कोरोना महामारीका कारण रोजीरोटी गुमाएका मजदूर, असहाय सुरक्षाकर्मी र पैदल यात्रीका लागि दैनिक खाजा र खाना वितरण। जाजरकोटमा घरै पछि कोरोनाको लक्षण देखिएका बिरामीका कारण सर्वसाधारण त्रसित, परीक्षण र उपचारको समस्या हुँदा धामी झाँक्रीकै भरमा। झापामा स्कर्पियोको ठक्करबाट गैराती एक पैदल यात्रीको मृत्यु, मृत्यु हुनेमा 62 वर्षीय साने दर्जी। काठमाडौँको चन्द्रगिरी नगरपालिका थप 2 दिन सिल गरिने, औषधि पसल र स्वास्थ्य संस्थाका अत्यावश्यक सेवा बाहेकका अन्य सेवा बन्द। कैलालीमा 4 ग्राम खैरो हिरोइन सहित 2 जना पक्राउ, पक्राउ पर्नेमा 22 वर्षीय तपेन्द्र बहादुर शाही र 22 वर्षीय सन्तोष माझी। मोरङमा सुतिरहेको अवस्थामा धारिलो हतियारले हानेर एक पुरुषको हत्या, मृतक 40 वर्षीय विष्णु ऋषिदेव। वीरगंजबाट ना 23P8271 नम्बरको स्कुटर चोरेको आरोपमा एकजना पक्राउ, पक्राउ पर्नेमा 22 वर्षीय प्रदीप कुमार शाह। पोखरा स्थित विघ्नस्थलमा 42 वर्षीय राजु प्रसाद भुर्तेल मृत फेला, सब पोस्टमार्टमका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पठाइयो।
दैलेखमा लगातार परिरहेको वर्षाका कारण घर भत्कँदा एक महिलाको मृत्यु, मृत्यु हुनेमा 62 वर्षीय लक्ष्मी थापा। ब्याङ्कहरूको अन्तरब्याङ्क सापटीको ब्याज दर पुनः 1% झर्यो, पछिल्लो समय तरलतामा खासै ठूलो खडबड नभएको अनुमान। हेलो डाक्टर र सहायता केन्द्रबाट धेरैले सहयोग पाएको उद्योग वाणिज्य महासङ्घको दावी, 550 भन्दा बढी कोभिड संक्रमितले लिए परामर्श। अनुसार विभागले कोरोना रोकथाम र उपचारसँग सम्बन्धित माल वस्तु शीघ्र जाँच पास कार्यविधि लागू, औषधिको जाँच पासलाई सबैभन्दा प्राथमिकता। सार्वजनिक खरिद प्रक्रिया अघि बढाइएकोमा नेपाल निर्माण व्यवसायी महासङ्घको विरोध, स्वास्थ्य मन्त्रालयले तोकेको मापदण्ड विपरीत कार्य भएको महासङ्घको भनाई। मध्यपहाडी लोकमार्ग अन्तर्गत पर्वत खण्डको काम रोकियो, निर्माण सामग्री आपूर्तिमा प्रहरीले अवरोध गरेपछि काम प्रभावित। खप्तड जोड्ने सडकको कालो पत्रे सुरु, समयमै काम सकिए खप्तड पुग्न पर्यटकलाई निकै सहज हुने अनुमान। घट्न थाल्यो कुखुराको मासुको मूल्य, निषेधाज्ञासँगै बजारमा मासुको खपत घटेको अनुमान। नेपाली रुपियाँमा अन्तर्राष्ट्रिय बजारमा बन्ड निष्कासन गर्ने व्यवस्थामा संशोधन, फिर्ता लैजान दिने मात्र मुद्रा सटही गर्नुपर्ने प्रावधान। महामारीले गहिर्यायो हुँदा खाने र हुने खाने बीचको खाडल, 30 लाखले गुमाए रोजगार। अब सियर जस्तै स्पट गोल्डमा पनि कारोबार गर्न सकिने, सेबीले माग्यो सर्वसाधारणको विचार। एक सातामै वित्त कम्पनीका सेयर धनीले कमाए आकर्षक प्रतिफल, गोर्खाज फाइनेन्सको सेयर मूल्य सर्वाधिक वृद्धि। मारवाडी सेवा समितिले बनायो 51 सयको निशुल्क आइसोलेसन, विशेष औषधि तथा इन्जेक्सन लगायत खर्च बिरामी आफैले बेहोर्नु पर्ने। प्रचलित भाडा दरमै उडान गरेको हिमालय एयरलाइन्सको प्रष्टोक्ति, नागरिक उड्डयन प्राधिकरण तथा कम्पनीको नाम मुछिनु गलत भएको भनाए। ऋणपत्रमा विदेशी लगानी बढ्दा दक्षिण कोरियाको ऋणभार 566 अर्ब डलर पुग्यो, अघिल्ला 3 महिनाको तुलनामा करिब 3 अर्ब डलरले बढी। भारतको पन्जाबमा भारतीय वायुसेनाको MiG-21 लडाकु विमान दुर्घटना, दुर्घटनामा पाइलट अभिनव चौधरीको मृत्यु। भारतमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 4209 जनाको मृत्यु, 2,59,000 भन्दा धेरै नयाँ संक्रमित थपिए। इजरायल र प्यालेस्टाइन बीच युद्ध विराम गर्ने सहमति, अमेरिकी राष्ट्रपति बाइडेनद्वारा खुसी व्यक्त।